They're getting bored a lot. Oh? I hell him up. Yo! Told it to come back here. Take to my car. Yeah, Mati! Tell a hack, Mati. Put it to state, my hack. Lagi, yo! Panile, panile, panile. So little money to spend. Yeah! Damn, I'm loving this song from Kavi Z, man. It's too easy, this is your geek. Like it's a vibe got that here, like the energy and that here is a MC stands in India ko in tune subah uth ke sun dekha maine subah uth ke gun dekha bande ka man dekha katra mein jail dekha school time mein fame dekha sabko same dekha yahan tak ki sabka ek ek mail dekha ladki log ka cell dekha khoja mat maine jail mein likha yo geet sune pachi chai like huncha ni MC stand ko thore vibe dena tyo beat le garda haina tyo aba tyo स्टाइल भन्दा नि उनीहरुको स्टाइल भन्दा नि एउटा बीट ले गर्दा चाहिँ लाइक हुन्छ नि त्यो भ्युअर्सहरुलाई मलाई चाहिँ त्यो एमसी स्ट्यान्ड को भाइ भाइ ल हेलो एन्ड नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो भिडियोमा एक्साइटेड एज अलवेज हाम्रो त्यो एनर्जी त कहिले नि जाँदैन केडा हो हैन सो तपाई अनि एनर्जी लिएर आउनु होला सो कवि जी को फ्यानहरु कति हुनुहुन्छ लेट्स सी अब कति छ हैन कवि जी को फ्यानहरु मेरो भ्युअरहरु सो लेट्स गो आज चाहिँ कवि जी ले नया सङ ड्रप गरेको रहेछ अलि ढिलो भयो एक दुई दिन भइसकेछ बट स्टिल हुन्छ नि रिएक्सन कडा चाहियो त्यही नै हो हैन कवि जी को के गीत रहेछ त भने बिर्सिए जस्तो लाग्यो होला भन्ने गीत छ अनि लाइक हुन्छ नि इज अ म्युजिक भिडियो कवि जी ले जब म्युजिक भिडियो ड्रप गर्छ नि लाइक हुन्छ नि दामी नै हुन्छ के अब जुन आर्टिस्ट ले नि म्युजिक भिडियो ड्रप गरे भने अलि रमाइलो लाग्छ मलाई चाहिँ किनकि भिडियो नि हेर्न पाइन्छ नि त सो लेट्स गो बिर्सिए जस्तो लाग्छ मलाई अब टाइटल सुन्दा छ इट साउन्ड्स लाइक हुन्छ नि रोमान्टिक खालको गीत जस्तो नि साउन्ड गर्छ बट स्टिल त्यो हार्ड पारा दिएको छैन जस्तो लाग्छ कवि जी ले किनकि लाइक हुन्छ नि अलि टाइटल बाटै थाहा हुन्छ नि त अब कडा दिन थाल्यो भने त हैन सो अब कस्तो छ कवि जी को अब बिर्सिए जस्तो लाग्यो होला भन्ने छ हैन अब कसको लागि गीत हो यो मायाको लागि गीत हो कि साथीभाइको लागि गीत हो कि लेट्स सी कस्तो हुन्छ कवि जी लाई सधैं अब रिएक्सन गर्दा रमाइलो हुन्छ भ्युअरहरुले पनि रमाइलो लिनुहुन्छ होला सो लेट्स गो ब्रोज लेट्स गो यो बिर्सिए जस्तो लाग्यो होला कवि जी एज ए द प्रोड्युसर शट आउट एभ्रीवन है लाइक त्यो कस्तो दामी रहेछ यो लाइक हुन्छ नि त्यो बिट फर्स्टमा त ढुकढुक तलको ऊ आएको थियो नि त्यो बिट त्यो स्कुलमा हुँदाखेरि त्यो एसेम्ब्ली अगाडिपट्टि त्यो केटाहरूले अगाडि डङ डङ ड्रम हान्ने अनि त्यसपछि यसरी ह्यान्ड्स अप ह्यान्ड साइड गर्दै आउँथ्यो नि त्यस्तै बिट ड्रप भएको थियो कि फर्स्टमा फेरि सुनौँ है त्यो फेरि सुने केटा सबैले डुङडुङ्गे सुने अब Yeah, that was hard. Yo. Yo, kera bari bari nikliyo ta bitain ta. E bitain rikin, kabhi ji. Zeppani. जिब्रोमा भार्छ सकिन सार्न बारीमा आँकुमा तार्न बुझे के होला भने भन्दा कति गाह्रो छ व्यवहारमा उतार्न बिस्तारै आउँदै उगार्न लिएर बन्द ती ढोकाको चापी यो अवसर बाँकेर मौकाको लागि र औँला उचाल्ने मलाई बोलाको साथ एकैछिन पर्ख ल आइहाले म यो थोरै छ काम बाँकी टेक टु माई ग्राम माथि यस्तो एनर्जी दिन्छ यो गीतले लाइक यसो भाइब गर्दाखेरि लाइक त्यो एनर्जी हेर्दाखेरि चाहिँ एमसी स्ट्यान्ड छ नि इन्डियाको एमसी स्ट्यान्डको त्यो टडी पार भन्ने गीतहरू लाइक हुन्छ नि त्यो जुन गीतमा नि एमसी स्ट्यान्डको बिचमा त्यो एउटा पारा छुट्टै पाराले हुन्छ नि त्यो देशी भाइब्स भन्ने कि कस्तो भने अर्कै त्यो हिपहप नै होइन जस्तो कुनै जन्मै नभए जस्तो त्यो बिचमा त्यो बिटहरू आउँछ नि स्कुल टाइम में फेम देखा सबको सेम देखा यहाँ तक कि सबका एक एक मेल देखा लड़की लोग का सेल देखा खोजा मत मैंने जेल में लिखा पानी ले जले र मन से सोता हूँ सङ्घर्ष लक्ष्य र कर्तव्यले गर्दा म निकै भोकाएको छु सर्पले भरेको घाँसको चौरमा आफैलाई जोगाएको छु यो नभए ताला फुटाएर अब म ढोका खोल्छु
सत्य छ तितो पचाउन नसकेर हेर म ओ काल दिन्छु अह बिर्सिए जस्तो लाग्यो सबैले तर भुले छ टेम्पोमा चढेछ त के त बेलो बिर्सिए जस्तो लाग्यो होला सबैले तर म बोल्दिन जे पनि अह बिर्सिए जस्तो लाग्यो होला सबैले तर भुले छ नि के पनि यो जस्तो लाग्यो होला सबैले तर म बोल्दिन जे पनि डट फट भयो छुप लागेर अह डट फट पहिला गीत थियो नि पुरा तानेर कस धेरै बक बक भयो कुरा काटिरन सस तर म पनि लगाडे पनि बाधिदैन म त्यतिकै अवश्य आउने मेहनतले सबै यो गर्न सिक्या मुखबाट फाल्छुमा आगोको झिल्कालाई भन् त्यसलाई मन्त्र विद्या कमीको पीडाको दुःखमा धेरै नै वर्ष बित्या घरबाट टाढा बस्दा खाली खल्तीको पनि त खर्च सिद्ध्या यो हस लाइक यो एउटै गीतमा लाइक हुन्छ नि यस्तो रमाइलो बार्सहरू पनि हानेछ कविजीले आफ्नो दुःख पनि देखाएको छ अनि आफूलाई एक्सप्लेन पनि गरिरहेको छ सेल्फ एक्सप्लेनिङ विथ हुन्छ नि त्यो हुन्छ नि रमाइलो खालको भाइब विथ प्लस अब आफ्नो ओपोनियन्ट्सहरूलाई पनि दिइरहेको छ हल्का हल्का होइन लाइक के अरे एक्लै घरबाट टाढा बस्दा गोली गोजी खाली समथिङ त्यो लाइन खतरा थियो अनि सर्पहरूको लाइक त्यो घाँसमा घाँस सर्पहरूको घाँसको बिचमा मैले आफैले जोगाएर हिँडिरहेको छु द्याट इज अ गुड लाइन अनि दामी दामी लाइन अनि त्यो क्याची हुन्छ नि त्यो मलाई त रोक्नै मन छैन यार बिचमा लास्टमा कुरा गरौँला केटा ल जाम यार अब त साँच्ची लास्टमा सुनिदिउँ है त सैले कसम मैले रिटेको भए त त्यो देखेँ होइन मानिस कसरी जब एक पैसा पनि मैले बिर्सेकै छैन देखेँ होइन जुदैछु समस्यासँग य नगर तपस्या भङ्ग ध्यानमा म मग्न ज्याङला छ टन्न ज्याङमा त सक्दैन त्यसैले ज्यानमा त बस्न भएर मुर्खु खुट्टा कुर्कुचा र जिन्दगीमा छैन कुनै फुल पुट्टा जस्तो लाग्यो होला छैन केही पढि अति अगाडि कविजी बसेर तर दुला छ जस्तो लाग्यो होला सबैलाई तर भुल्या छैन के पनि स्लोमो हामीलाई गयो ल केटाले यो प्रड्युस बाई एजे है त Damn, AJ the producer, shout out to AJ the producer, and Kobe G is lit as always, dot fort, so they caught out, Kobe G. Wow, like, Hunzani, your song was like, kind of different from Kobe G's, Hunzani, just regular songs, Arsa Kobe G, it's kind of different, ki kosto sad type of music, jai down the Kobe G, ki Hunzani, all aggressive type of music, jai down the, but yo geet, is to romailo khalka, Hunzani, tokka bazaar national military type of geet, so ani teo beat, AJ the producer, like them, sarad, and a dami beat, ani, tesma Kobe G, tesma ati Kobe G, le speed gare, basi, ki ola, like, Hunzani, romailo khalka geet, अनि त्यो बिचमा लाइन्सहरू लाइक लाइन हुनुपर्ने लाइनहरू सबै छ लाइक हुन्छ राम्रो छ तर लाइक हुन्छ नि त्यसले रमाइलो भाइब दिने खालको गीत छ कि लाइक त्यो गर्न गाह्रो छ नि त लाइक हुन्छ नि आफ्नो दुःखहरू देखाउँदै नि त्यो रमाइलो भाइब दिन इज डिफ्रेन्ट काइन्ड अफ थिङ नि त दामी लाग्छ अनि मलाई ल एउटा गीत राखिदिन्छु यो के अरे अनि को कोलाई चाहिँ लाग्छ लाइक कविजीको यो गीत सुनेपछि चाहिँ लाइक हुन्छ नि एमसी स्ट्यान्डको थोरै भाइब दिएन त्यो बिटले गर्दा होइन त्यो अब त्यो स्टाइल भन्दा नि उनीहरूको स्टाइल भन्दा नि एउटा बिटले गर्दा चाहिँ लाइक हुन्छ नि त्यो भ्युवर्सहरूलाई मलाई चाहिँ त्यो एमसी स्ट्यान्डको भाइब आयो लाइक अब कस्तो लाग्यो तपाईँलाई आजको भिडियो यस्तै थियो आजको भिडियो कविजीलाई हामीले रियाक्सन गऱ्यौँ सो अरू रियाक्सन भिडियोहरू चाहिन्छ भने लेट मी नो इन द कमेन्ट्स बिलो सो थ्याङ्क यू फर वाचिङ द भिडियो कम अगेन नेक्स्ट टाइम यस्तै अब बनाइरहेको छु मैले भिडियो होइन टाइम हल्का कम छ त्यहाँदेखि स्टिल मेकिङ दिस भिडियोज because I love this so join hunu mancha bhane please join hunu hola tala subscribe garera so tei ho thank you for watching the video come again next time peace bros peace